बहालवाला डीआईजीलाई तपाईं बिना आरोप बिना अपराध बिना पुर्जी गैर कानूनी गिरफ्तार गर्नुहुन्छ भने सर्वसाधारणलाई के गर्नुभएको होला तपाईहरुले? वर्दीधारी डीआईजी तपाईं गिरफ्तार गर्नुहुन्छ झोक चल्यो भने कस्तो झोक हो? बाँच्न पाउनु पर्यो नि हजुर, जनताले सरकार बाँच्न पाउनु परेन, जनताको के भएको होला हालत, कस्तो भएको होला हालत? यस प्रकारका क्रियाकलाप तत्काल सच्याउन, यो घटना पनि तत्काल सच्याउन, यस्ता क्रियाकलाप आइन्दा नगर्न, गैर कानुनी ढङ्गले नचल्न, असंवैधानिक कानुनमा हात कानुन हातमा लिने काम सरकारले नगर्न सरकारलाई सुझाउन पनि चाहन्छु र सचेत पनि गराउँछ। सरकारले तमासा त देखायो देखायो आइजिपी नियुक्तिमा, तमासा देखायो। सरकार आफू कार्य सम्पादन मूल्याङ्कन फेरफार गर्छ, आरोप अन्यत्र मोड्छ। म यति साह्रो तल नझर्न सरकारलाई सुझाव दिन चाहन्छु, सचेत गराउन चाहन्छु। यति साह्रो झर्नुपर्ने केही पनि छैन। एउटा पुलिस काँधमा हालेर अर्को पुलिसलाई रोकेर अर्कालाई छेकेर कहीँ पुगिने होइन, यो डेमोक्रेसी कहीँ पुर्याइने कुरा पनि होइन। एउटा यदि कसैलाई पुलिसको इन्स्पेक्टर जेनरलले आइजिपीले चुनाव जिताउँछ भन्ने भ्रम छ भने त्यो नपाले पनि हुन्छ। अहिलेको जमानामा फोर्स प्रयोग गरेर केही गर्छौँ भन्ने नसोचे पनि हुन्छ।